आज म तपाईहरुलाई यो बीएड सेकेन्ड इयरको तपाईहरुलाई माइनर सब्जेक्ट फन्डामेन्टल अफ पब्लिक हेल्थ को बारेमा म तपाईहरुलाई आज बताउने छु। यसको चाहिँ म तपाईहरुलाई आज सिलेबस बताउने छु, कोर्स कन्टेन्ट बताउने छु। यहाँ तपाईहरु हेर्न सक्नुहुनेछ फन्डामेन्टल्स अफ पब्लिक हेल्थ, फुल मार्क चाहिँ यसको 100 रहेको छ। अनि त्यसैगरी यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ कोर्स डिस्क्रिप्सन, जनरल अब्जेक्टिभ्स, अनि त्यसैगरी तपाईहरु हेर्न सक्नुहुनेछ स्पेसिफिक अब्जेक्टिभ्स एन्ड कन्टेन्ट्स। आज म तपाईहरुलाई यही पब्लिक हेल्थको यो फन्डामेन्टल अफ पब्लिक हेल्थको बारेमा त आज तपाईहरुलाई युनिटहरु कतिवटा युनिटहरु तपाईले पढ्नुपर्छ। यो माइनर सब्जेक्टमा तपाईहरुले पढ्नुपर्ने कुन युनिटहरु छन् म तपाईहरुलाई आज बताउने छु। युनिट 1 मा रहेको छ इन्ट्रोडक्सन टु पब्लिक हेल्थ। युनिट 1 मा रहेको छ इन्ट्रोडक्सन टु पब्लिक हेल्थ। यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ पब्लिक हेल्थ, मिनिङ एन्ड कन्सेप्ट अफ पब्लिक हेल्थ, कन्सेप्ट अफ कम्युनिटी एन्ड सोशल मेडिसिन, एम्स एन्ड फंक्शन्स अफ पब्लिक हेल्थ, स्कोप अफ पब्लिक हेल्थ, कम्युनिटी हेल्थ, हिस्टोरी अफ पब्लिक हेल्थ इन डेभलपिङ countries including China, India and Nepal. Unit 2 मा तपाईहरुले पढ्नुपर्ने छ एपिडेमियोलोजिक स्टडीज एन्ड डेमोग्राफी। एपिडेमियोलोजी, meaning and concept of epidemiology, components of epidemiology, use of epidemiology in public health, measurement of disease frequency, prevalence rate, incident rate, mortality measurement, crude death rate, case fatality rate, maternal mortality ratio, infant and child mortality rates. त्यसैगरी types of epidemiologic studies, descriptive study, analytical studies, experimental study. त्यसैगरी सोर्सेस अफ डाटा फर एपिडेमियोलोजिक स्टडीज। यहाँ 2 मा हेर्न सक्नुहुनेछ डेमोग्राफी एन्ड फ्यामिली प्लानिङ, इन्ट्रोडक्सन टु डेमोग्राफी। अनि यसको पोइन्टहरु रहेको छ कन्सेप्ट एन्ड निड्स अफ डेमोग्राफी इन पब्लिक हेल्थ, पपुलेसन ट्रेन्ड्स एन्ड सिचुएसन अफ नेपाल, साइज, कम्पोजिसन एन्ड डिस्ट्रिब्युसन, सेक्स रेशियो, डिपेन्डेन्सी रेशियो, फर्टिलिटी, मोर्टालिटी and life expectancy in Nepal. त्यसैगरी determinants of population growth and change, methods of population control, family planning, concept and importance, temporary contraceptive methods, terminal permanent methods. त्यसैगरी तपाईहरुले चाहिँ युनिट 3 मा चाहिँ प्रिभेन्सन अफ नन कम्युनिकेबल डिजिज को बारेमा चाहिँ तपाईहरुले चाहिँ पढ्नुपर्ने हुन्छ। यहाँ तपाईहरु हेर्न सक्नुहुनेछ कन्सेप्ट अफ नन कम्युनिकेबल डिजिज, लेभल अफ प्रिभेन्सन अफ नन कम्युनिकेबल डिजिज, कज, क्लिनिकल फिचर्स एन्ड प्रिभेन्टिभ मेजर्स अफ फलोइङ नन इन्फेक्सियस डिजिज, क्यान्सर, हार्ट डिजिज, हाइपरटेन्सन, congestive cardiac failure, CCF, rheumatic fever, diabetes, gastritis, ulcers, peptic, duodenal, etc. Asthma, arthritis, kidney and gall bladder stones भनेर चाहिँ तपाईहरुले चाहिँ यो पढ्नुपर्ने हुन्छ। विभिन्न यो नन कम्युनिकेबल डिजिजहरुको बारेमा चाहिँ तपाईहरुले चाहिँ युनिट 3 मा चाहिँ पढ्नुपर्ने हुन्छ। यहाँ तपाईलाई लगभग 8 वटा चाहिँ तपाईहरुलाई यो नन कम्युनिकेबल डिजिजको बारेमा चाहिँ तपाईहरुले चाहिँ यहाँ दिएको छ।
त्यसैगरी तपाईहरु यसलाई युनिट 4 मा फुड एन्ड न्युट्रिसन भनेर चाहिँ युनिट 4 मा दिएको छ। तपाईहरु हेर्न सक्नुहुन्छ मिनिङ एन्ड इम्पोर्टेन्स अफ फुड एन्ड न्युट्रिसन, बेसिक फुड्स, फुड ग्रुप्स, classification, functions, sources and deficiencies of nutrients, macronutrients, carbohydrates, protein, fat, water and minerals, अनि malnutrition and assessment of nutritional status, physical examination and anthropometry among children. त्यसैगरी requirement and recommended allowance of food for different age groups, school age children, teenage groups, adult, pregnant and lactating women. त्यसैगरी 4 मा planning low cost balanced diet using locally available food items, food handling habits and its effects on health, nutrient loss during food preparation. 9 मा food preservation and storage. 10 मा food values, fads and fallacies in community. 11 मा food adulteration, common food adulteration practices and its harmful effects on health. 12 मा रहेको छ nutritional deficiencies disease, night blindness, beriberi, marasmus, kwashiorkor, scurvy, rickettsia, anemia, goiter भनेर चाहिँ तपाईहरुले चाहिँ पढ्नु पर्ने हुन्छ। यहाँ चाहिँ अलिकति यो अलि डिफिकल्टै रहेको छ। सुन्न त सुनिसकेका छौं हामीले तर यसलाई अलि प्रोनाउन्स गर्न चाहिँ अलिकति अलि डिफरेन्ट हुन्छ। ठिकै छ, तपाईले चाहिँ यो युनिट 4 मा चाहिँ तपाईले फुड एन्ड न्युट्रिसनको बारेमा चाहिँ तपाईहरुले चाहिँ पढ्नुपर्ने हुन्छ। त्यसैगरी 5 मा चाहिँ कन्ज्युमर हेल्थ, concept and meaning of consumer health, importance of consumerism, consumers' right and public awareness, protection of consumers' health against quacks and quackery, harmful product and teenage fadism, government policy of on consumers' health, governmental and non-governmental organizations working on consumer rights and health in Nepal. त्यसैगरी युनिट 6 मा चाहिँ तपाईहरुले पढ्नुपर्ने छ मेन्टल हेल्थ भनेर, कन्सेप्ट, मिनिङ एन्ड इम्पोर्टेन्स अफ मेन्टल हेल्थ, क्यारेक्टरिस्टिक्स अफ मेन्टली हेल्दी पर्सन, जनरल कजेस एन्ड सोशल इन्डिकेटर्स अफ मेन्टल इलनेस, टाइप्स अफ मेन्टल इलनेस, साइकोसिस एन्ड न्यूरोसिस, psychotherapy, personality, mental health services in Nepal. त्यसैगरी rehabilitation for mentally retarded and handicapped children भनेर चाहिँ तपाईहरुले चाहिँ यो युनिट 6 मा चाहिँ पढ्नुपर्ने हुन्छ। त्यसैगरी युनिट 7 मा चाहिँ ड्रग, अल्कोहल एन्ड टोब्याको भनेर चाहिँ पढ्नुपर्ने हुन्छ। युनिट 7 मा मिनिङ, टाइप्स एन्ड इफेक्ट्स अफ ड्रग्स, कन्सेप्ट अफ use, misuse, abuse and drug addiction, factors leading to drug abuse and addiction, prevention, counseling and rehabilitation of drug abuse, types and effects of alcohol, factors leading to consume alcohol, types of tobacco and its effects on health, factors leading to consume tobacco, cigarette, controlling measures of alcoholism and tobacco including legal act, smoking cessation, intervention strategy and program भनेर चाहिँ तपाईहरुले चाहिँ यो युनिट 7 मा चाहिँ पढ्नुपर्ने हुन्छ। त्यसैगरी तपाईहरुले चाहिँ युनिट 8 मा चाहिँ मैटरनल, चाइल्ड एन्ड एडोलसेन्ट हेल्थ भनेर चाहिँ पढ्नुपर्ने हुन्छ। मैटरनल, कन्सेप्ट अफ मैटरनल हेल्थ, प्यारेन्टल केयर एन्ड antenatal visit, delivery and postnatal
care, family planning services for mothers, infant and child health, neonatal and infant care, infant and child feeding. त्यसै गरी immunization schedule for infants and children, child development and growth monitoring, common childhood illness, integrated management of childhood illness CMCI, adolescent health, demographic profile of adolescents and youth of Nepal, health risk behavior of adolescents, sexual and productive health problems of adolescents and youths, components of adolescents sexual and reproductive health, concept and components of comprehensive sexuality education, need and elements of adolescents and youth AY friendly services, government policies and strategies for implementing AY friendly services, WHO and UNFPA efforts to improving sexual and reproductive health problems of adolescents भन्ने चाहिँ तपाईहरुले चाहिँ यो 8 मा चाहिँ पढ्नु पर्ने हुन्छ युनिट 8 मा। त्यसैगरी युनिट 9 मा चाहिँ प्राइमरी हेल्थ केयर भनेर चाहिँ तपाईहरुले चाहिँ पढ्नु पर्ने हुन्छ। यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ कन्सेप्ट अफ प्राइमरी हेल्थ केयर, नीड एन्ड इम्पोर्टेन्स अफ प्राइमरी हेल्थ केयर, ALMA at a conference on PHC, elements of primary health care, principles of primary health care in Nepal, challenges to PHC, selective PHC, structural adjustment, privatization of health service, investing in health care भनेर चाहिँ तपाईहरुले चाहिँ युनिट 9 मा चाहिँ यो हेल्थ को बारेमा चाहिँ तपाईहरुले चाहिँ प्राइमरी हेल्थ केयर को बारेमा चाहिँ तपाईहरुले चाहिँ पढ्नु पर्ने हुन्छ। त्यसैगरी युनिट 10 मा चाहिँ नेशनल हेल्थ केयर सिस्टम भनेर चाहिँ तपाईहरुले चाहिँ पढ्नु पर्ने हुन्छ। मिनिङ अफ हेल्थ सिस्टम्स एन्ड हेल्थ केयर सिस्टम्स, हेल्थ सर्भिसेस इन नेपाल, प्रिभेन्टिभ हेल्थ सर्भिसेस, क्युरेटिभ हेल्थ सर्भिसेस, प्रोमोटिभ हेल्थ सर्भिसेस, रिहेबिलिटेटिभ हेल्थ सर्भिसेस, structure of health service system in Nepal, national health programs, expanded program of immunization, integrated management of childhood illness IMCI, त्यसैगरी Nepal family planning and maternal child health, tuberculosis, leprosy, malaria and HIV AIDS control program, vitamin A deficiency and blindness control project, health education and communication program, त्यसैगरी voluntary health agencies, Nepal Red Cross Society, Paropakar Association, Nepal Blind and Disabled Welfare Association, Cancer Relief Association, Nepal Tuberculosis Control Association, Nepal Children Association, international health organizations, UN related organization, WHO, UNICEF, UNICEF, UNFPA, UNDP, bilateral agencies, USAID, DFID, JICA and DANIDA. त्यसैगरी NGOs मा केयर नेपाल, प्लान नेपाल, एक्सन एड नेपाल भनेर चाहिँ तपाईहरुले चाहिँ यो चाहिँ यसमा अक्सफार्म भनेर चाहिँ तपाईहरुले चाहिँ यो चाहिँ यस्तो यो एजेन्सीजहरुको बारेमा चाहिँ यो नेशनल हेल्थ केयर सिस्टमको यो बारेमा चाहिँ तपाईहरुले चाहिँ युनिट 10 मा चाहिँ तपाईहरुले चाहिँ पढ्नु पर्ने हुन्छ। यसरी तपाईहरुले यो पब्लिक हेल्थमा चाहिँ फन्डामेन्टल्स अफ पब्लिक हेल्थमा चाहिँ यसरी तपाईहरुले चाहिँ यो यस युनिटहरु चाहिँ तपाईहरुले चाहिँ पढ्नुपर्ने हुन्छ। यो चाहिँ हेल्थ माइनर हेल्थ रहेको छ। यो माइनर हेल्थ तपाईहरुले फाउन्डेसन अफ
हेल्थ जसरी यो चाहिँ त्यसरी नै रहेको त्यस्तै विषय यो रहेको छ पब्लिक हेल्थ। अब मैले तपाईहरुलाई यो कन्टेन्ट युनिटहरु तपाईहरुलाई बताएँ। अब म तपाईहरुलाई यहाँनिर बताउने छु इभ्यालुएसन क्वेशन प्याटर्नको बारेमा तपाईहरुलाई बताउने छु। यहाँ तपाईहरु हेर्न सक्नुहुनेछ यसमा चाहिँ मल्टिपल चोइस अथवा यो अब्जेक्टिभ क्वेशनमा 20 मार्क्स कै आउँछ अनि त्यसैगरी तपाईहरु सर्ट क्वेशनमा यसरी नै यो 8 वटा चाहिँ दिएको हुन्छ र 3टा अर क्वेशन दिएको हुन्छ 7 मार्क्स को हुनेछ र लङ क्वेशन 12 मार्क्स को दुईटा गर्नुपर्ने हुन्छ। त्यो सेम त्यस्तै फर्स्ट टर्ममा जस्तै यो क्वेशन प्याटर्न त्यस्तै छ अनि हुन्छ तपाईहरुलाई आजलाई यति नै मैले आजलाई यति नै बताएँ यो फन्डामेन्टल्स अफ पब्लिक हेल्थको बारेमा चाहिँ म यो माइनर सब्जेक्टको बारेमा त कोर्स कन्टेन्टहरु मैले तपाईलाई बताएँ। हुन्छ आजलाई यति नै आउने समयमा म अन्य नोटहरु अनि त्यसपछि अन्य रिलेटेड भिडियोहरु म तपाईहरुलाई ल्याउने नै छु। तबसम्म मेरो भिडियोलाई लाइक गरिदिनु होला, शेयर गरिदिनु होला अनि सब्स्क्राइब गर्नुभएको छैन भने तपाईहरुले मेरो च्यानललाई पनि सब्स्क्राइब गरिदिनु होला।